नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आज हामी नेपाल राष्ट्र बैंकको थापाथली स्थित निर्माणाधीन बिल्डिङ र सिंहदरबार स्थित निर्माणाधीन सर्वोच्च अदालतको भवनको भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौं। सर्वप्रथम हामी काठमाडौँको थापाथली स्थित आकर्षक पुरानै शैलीमा बनाइएको नेपाल राष्ट्र बैंकको भवनलाई हेर्दैछौं। सन् 2015 को विनाशकारी महाभूकम्पले क्षत बनाएको यो आइकनिक नेपाल राष्ट्र बैंकको भवनको शिलान्यास सन् 2018 सेप्टेम्बर 21 का दिन तत्कालीन नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। आज फरवरी 27, 2024 अर्थात् 5.5 वर्ष भयो बिल्डिङ बन्न थालेको र अझै फाइनल चरणका कामहरू हुँदैछन् र यही नेपाली नयाँ वर्ष अर्थात् अबको 1.5 महिनामा काम सम्पन्न गरेर उद्घाटन गर्ने तयारी रहेको बताइएको छ। 42 रोपनी क्षेत्रफलमा फैलिएको यो बैंक परिसर बनाउन 2 अर्ब भन्दा बढी लाग्ने प्रक्षेपण पनि गरिएको थियो। 30 महिनामा कम्प्लिट हुनेछ भन्दै बिलिल कन्टेक्ट जेबीले ठेक्का लिएको थियो, तर कोरोना महामारी र आदि इत्यादि भन्दै कन्स्ट्रक्सन ढिलो भएको जानकारी दिएको थियो। राणाकालीन दरबारहरूलाई नेपाल राष्ट्र बैंकमा परिणत गर्ने क्रममा यो स्थान पनि थापाथली दरबारकै कुनै बेला हिस्सा थियो। थापाथली भन्नाको अर्थ थापाहरूको निवास भनेर बुझिन्छ। बगाले थापा घरानाका काजी नयनसिंह थापाद्वारा निर्मित यो दरबार उनकै छोरीको सन्तान जङ्गबहादुर राणाले हत्याए। बागमती नदीको उत्तरमा बनाइएको उक्त दरबारमा बगैँचा, भवन तथा मन्दिरहरू रहेको छ। 1840 को दशकदेखि 1900 सम्म विभिन्न भवनहरूको निर्माण गरिएको थियो। पछि जङ्गबहादुर राणाले रणशुर विष्ट मार्फत सिंह महल तथा अन्य भवनहरू थप जोडजाड गरे। सिंह महलमै नेपाल राष्ट्र बैंकको अहिले भवन रहेको छ। यो नेपाल राष्ट्र बैंक भवन रहेको परिसर एकदम ऐतिहासिक पनि छ। अहिले राष्ट्र बैंकको भवन हेर्न भित्रै परिसरमा पुग्नु पर्दछ। अगाडि कान्तिपुरको बिल्डिङले छेकेको छ भने थापाथली बबरमहल त्रिपुरेश्वर कहीँबाट पनि यो भवन देखिँदैन। यो भवन मात्र होइन, थापाथली दरबार एउटा ठूलो परिसर थियो जुन ऐतिहासिक पनि थियो। सन् 1850 मा लन्डन भ्रमण गरेपछि यसै कम्प्लेक्समा जङ्गबहादुरले थापाथली वैद्यखाना पनि बनाएका थिए, जहाँ गरिबहरूको निशुल्क उपचार गरिन्थ्यो। त्यो अहिले अस्तित्वमा छैन। यस्तै आफ्ना दुईटी श्रीमती हिरण्य र हेमको स्मृतिमा थापाथलीको कालमोचन घाटको कालमोचन मन्दिर अर्थात् जङ्ग हिरण्य हेमनारायण भनेर पनि चिनिन्छ यो मन्दिरलाई त्यो बनाए। आफ्नो जीवनमा धेरैको ज्यान लिएको र भित्री शान्ति खोज्नको लागि भनेर उनले यो मन्दिर बनाएको ऐतिहासिक पृष्ठभूमि पनि छ। कोत पर्वमा जङ्गबहादुरद्वारा मारिएका कैयौं लासहरू पनि यसै मन्दिरमुनि गाडिएको छ भन्ने किम्वदन्ती पनि यतागता सुनिन्छ। सन् 2015 को महाभूकम्पले यो कालमोचन मन्दिर पनि ध्वस्त बनाएको थियो र आज त्यो मन्दिर पुनर्निर्माण भएको छ। हामीले राष्ट्र बैंकको भवन अपडेट बनाउने क्रममा यस्ता ऐतिहासिक पृष्ठभूमि थापाथलीको वर्णन गर्यौं। हाम्रो हेतु भनेको चाहिँ यस्तै ऐतिहासिक सहर, ऐतिहासिक ठाउँको खोइ संरक्षण गरेको। यो स्थानलाई किन काठमाडौँ दरबार स्क्वायर जस्तो बनाइएन? अझै कति सम्पदाहरू हिटीहरू त सर्वनाश नै भयो होला। हो, राणा शासन निरङ्कुश थियो, तर उनीहरूले बनाएका दरबार, महल, मन्दिर, अस्पताल, बगैँचा उनीहरूले ओगटेको क्षेत्रफलमा नेपाल सरकारले लियो, तर यस क्षेत्रको धार्मिक र ऐतिहासिक पृष्ठभूमिको जगेर्ना गर्न भने चुक्यो। अहिले पनि कालमोचन मन्दिर वरपर ट्राफिक कार्यालय, सुकुम्बासी बस्तीहरू छन्। भोलि त्यही मन्दिर नै छोप्ने गरी ठूलो ट्राफिक प्रहरीको बिल्डिङ पनि बन्नेछ। अनि भोलिका सन्ततिहरूले त्यही कालमोचन घाटको बारेमा कतै अध्ययन गर्न पनि पाउने छैनन्। इतिहासमा लिच्छवी, मल्ल, राणा, शाहकालीन सबै सम्पदाहरूको संरक्षण गर्नु हामी सारा नेपाली र नेपाल सरकारको दायित्व हो। इतिहास तिता एवं मिठा होलान्, तर त्यसको जगेर्ना भोलिका सन्ततिहरूको लागि पनि जीवित राख्नु पर्दछ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, पाटन दरबार स्क्वायरको अस्तित्व नभएको भए के हुन्थ्यो? चाँगुनारायण, स्वयम्भू, पशुपतिनाथ क्षेत्र गुमेको भए के हुन्थ्यो? तसर्थ राणाकालीन समयमा बनेका सम्पदाहरूको भने अलि अवहेलना गरिएको जस्तो हामीलाई महसुस भयो। भविष्यमा यस्ता सम्पदाहरूलाई जीवित गर्न एकदमै जरुरी छ भन्न चाहन्छौँ हामी। यसै भिडियोमा हामीले निर्माणाधीन सुप्रिम कोर्ट बिल्डिङ अर्थात् सर्वोच्च अदालतको भवनलाई पनि समावेश गरेका छौं। सन् 2021 जनवरीमा ठेक्का समानान्तर ग्रुपले लिएको थियो र वर्तमानमा यसको भौतिक प्रगति 75% रहेको छ भने वित्तीय प्रगति 55% पुगेको छ। 3 वर्षमा सम्पन्न गर्नुपर्ने प्रावधान रहेको छ र यसको पनि मिति पुगिसकेको छ र अझै 1.5 वर्ष कन्स्ट्रक्सन लाग्ने अनुमान सजिलै गर्न सकिन्छ। भविष्यमा नेपाल राष्ट्र बैंकको
र सर्वोच्च अदालतको कन्स्ट्रक्सन अपडेट समय अनुकूल ल्याउने प्रतिबद्धता व्यक्त गर्दै अहिलेका लागि भने देश नेपाल च्यानल बिदा चाहन्छ। धन्यवाद अनि जय नेपाल।